इरानमा हिजाब विरोधी प्रदर्शन उग्र बन्दै गएको छ पछिल्लो पटक यहाँ इस्लामिक गणतन्त्रका संस्थापक आयतोल्लाह रूहल्लाह खोमेनी जसको निधन सन् उन्नाइस सय उनानब्बेमा भएको थियो उनै खोमेनी नै अहिले प्रदर्शनकारीहरूको निशानामा परेका छन् खोमेनीको पुर्ख्यौली घरमा आगजनी गरेका छन् सामाजिक सञ्जालमा शेयर गरिएका तस्विरहरूमा खोमेन शहरमा रहेको यस भवनको एक भागमा आगो लागेको स्पष्ट देख्न सकिन्छ समाचार एजेन्सीहरूले भिडियोको स्थान पुष्टि गरेका छन् यद्यपि क्षेत्रीय प्रशासनले कुनै पनि आक्रमणको खण्डन गरेको छ यही घरमा आयतोल्ह खोमेनीको जन्म भएको र अहिले यसलाई संग्रहालयमा परिणत गरिएको बताइएको छ खोमेनी इरानको उन्नाइस सय उनासी इस्लामिक क्रान्तिका नेता थिए जसले पश्चिम समर्थक नेता शाह मोहम्मद रेजा पहलवीलाई अपदस्थ गरी इस्लामिक गणतन्त्रको शुरूआत गरेका थिए उनी सन् उन्नाइस सय उनानब्बेमा आफ्नो मृत्युसम्म इरानको सर्वोच्च नेता थिए उनको निधनमा प्रत्येक वर्ष एक दिवसीय राष्ट्रिय शोक मनाइन्छ सामाजिक सञ्जालमा खुमेनबाट आएको भिडियोमा दर्जनौ मानिस उत्साहका साथ नारा लगाइरहेको देख्न सकिन्छ यी भिडियोहरू बिहिबार साँझको भएको एक अभियन्ताको सञ्जालले जनाएको छ यद्यपि खोमेनको प्रेस कार्यालयले कुनै पनि प्रकारको आक्रमणको खण्डन गरेको छ अर्ध आधिकारिक तस्निम समाचार एजेन्सीले भने केही व्यक्तिहरू घर बाहिर भेला भएको र घर पर्यटक र खोमेनी प्रशंसकहरूका लागि खुल्ला छ भन्दै घरको भिडियो साझा गरेको छ सा। खोमेनीको पैतृक घरमा भएको आक्रमण इरानमा उनका उत्तराधिकारी या खामेनी र उनको सरकार विरूद्ध भइरहेको विरोध र घटनाहरूको श्रृंखला हो अहिले इरानमा सन् दुई हजार नौपछि केही सबैभन्दा ठूलो सरकार विरोधी प्रदर्शन जारी छ प्रहरी हिरासतमा रहेकी बाइस वर्षीय युवती महसा अमिनीको मृत्यु भएपछि चर्केको हिजाब विरोधी राष्ट्रव्यापी आन्दोलनले इरानमा उग्र रूप लिएको हो अमिनीलाई हिजाबको आदेश उल्लंघन गरेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो